मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। हर्क साम्पाङलाई धेरैले मन पराउँछन्, तर कतिपयले भने उहाँको आलोचना चाहिँ हर्के पास्टर के भनेर आलोचना पनि गर्छन्। तर त्यही राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ 21 जना क्रिस्चियनहरू उम्मेदवार रहेछन्। यसलाई कसरी हेर्नु हो पुण्य सर? रवि लामिछानेको विषयमा मान्छेहरूले प्रश्न नउठाउने, तर हर्क साम्पाङलाई त्यसरी आलोचना गर्नुलाई कसरी हेर्नुभयो? सर्वप्रथम त बडो विडम्बना र आश्चर्यको विषय के हो भने हर्क साम्पाङज्यूलाई विगतमा पास्टर हर्के आदि इत्यादि भनेर जसले अत्यन्तै होच्याएर बदनाम गर्यो, वाहियात प्रोपोगन्डा मचाएर हिरो छाप्यो, उहाँको सामाजिक प्रतिष्ठामा आँच आउने गरी डिसइन्फर्मेसनको बाढी चलायो, त्यो पङ्क्ति सबभन्दा बढी कोही थियो भने रासोपा नै थियो। रासोपाको मान्छेहरू जो सोसियल साइटमा अति सक्रिय छन्, उनीहरूले नै आफ्नो फेसबुक स्ट्याटस मार्फत उहाँले कुनै पनि कमेन्ट लेख्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिको आफ्नो धारणा राख्नुभयो भने तल पास्टर हर्के भनेर उहाँलाई दुर्नाम गर्ने, बदनाम गर्ने, चियाकप्प तुफान चलाउने, स्याल यहाँ मचाउने, बवन्डर गर्ने, हिलो छाप्ने अरू कोही नभएर सबभन्दा बढी रासोपाका कार्यकर्ताहरू र तिनका भक्तजनहरू, तिनका झोलेहरू थिए। तर यहाँ अद्भुत आश्चर्य के भइदियो भने तिनकै आफ्नो आराध्य देव मानिएका ठुला नेताहरूले र तिनको पार्टीले सबभन्दा बढी पास्टरहरूलाई यो चुनावमा उम्मेदवार हुने मौका दियो। 21 जना त उनीहरूको अहिलेको संसदमा पुर्याउनको लागि क्रिस्चियनहरूबाट उम्मेदवार छ। अब अर्को कुरो के छ भने धेरै मान्छेहरू क्रिस्चियन धर्म कबुल गरेका मान्छे पनि त्यहाँ छन्। यद्यपि हामी धार्मिक हिसाबले सर्वधर्म समभावको नीति अप्नाउँछौँ। म वैदिक सनातनी हिन्दू भए पनि म सबै धर्मलाई सम्मान गर्छु, इज्जत गर्छु। कोही मान्छे आस्थाका साथ क्रिस्चियन हुन्छ भने उसलाई घृणा गर्नु हुँदैन। तर मिसनरीको रूपमा रिलिजियस कन्भर्जनको हिसाबले नेपालको मौलिक संस्कृति धर्म परम्परा नष्ट गर्ने गरी डलर युरो भारूको चलखेल गरेर धर्म परिवर्तन गर्ने कुरामा मात्रै हाम्रो आपत्ति हो। त्यो गैर कानुनी कुरो रोकिनु पर्यो भन्ने हो। तर नेपालमा धार्मिक कन्भर्जन गर्ने र नेपालमा साम्प्रदायिक विद्वेष फैलाउन सबभन्दा बढी उद्धत मान्छे कोही छन् भने रासोपामा छन्। जस्तो अस्ति भर्खर हर्क के अरे त्यो खगेन्द्र सुनारको उटपट्याङ अभिव्यक्ति हेर्नु, गाई काट्न पाउनुपर्छ भनेर उदण्ड अभिव्यक्ति दिएको थियो। यही कुरो चाहिँ हर्क साम्पाङज्यूको कुनै कार्यकर्ताबाट आइदिएको भए के हुन्थ्यो? तुरन्त पक्राउ गर्थ्यो सत्ताले। तर खगेन्द्र सुनारको हकमा त उनको उम्मेदवारी पनि खारेज भयो। होइन, अहिले त रासोपाकै सत्ता हो, सरकार हो भन्छ नि त मान्छेले। यो सरकारै रासोपाको हो, रासोपाले नै बनाएको सरकार हो। अब उनीहरू संविधानभन्दा माथि छन्, कानुनभन्दा माथि छन्। हो, रासोपाको दुई नेता रवि लामिछाने र बालेन शाहले गरेको 7 बुँदे सहमतिमा एउटा महत्त्वपूर्ण बुँदा पनि छ। जेनजी आन्दोलनमा अपनत्व लिने भनेको चाहिँ जेनजी आन्दोलनको क्रममा भएको आगजनी, ध्वंस, हिंसा सबैलाई ओनरसिप लिने भने हो। तर कमसेकम प्रचण्ड जति नैतिक हुन म रवि लामिछाने वा बालेनलाई भन्छु। अब उनीहरूले नबुझेरै नजानेरै ओनरसिप लिइसके, कानुनी रूपमा उनीहरू त्यहाँ फसिसके भन्ने कुरो चाहिँ उनीहरूलाई थाहा छैन, किनभने उनीहरू अराजनीतिक मान्छे हुन्। तर कमसेकम प्रचण्डले जस्तो छाती ठोकेर त्यो जेनजी मोमेन्टमा भएको तोडफोड, आगजनी, सिंहदरबार जलाउने, संसद भवन जलाउने अथवा सर्वोच्च अदालत जलाउने काम पनि उनीहरूकै निर्देशन वा उनीहरूकै सूक्ष्म निगरानी वा उनीहरूकै मातहत भएको थियो भनेर खुलेआम किन बोल्न सक्दैनन्? त्यसलाई बरु क्रान्ति भनुन् अथवा त्यसलाई विद्रोह भनुन् भन्न त अप्रत्यक्ष रूपमा भनेका छन्। त्यसकारण भोलि राज्य प्रशासन दह्रो भएको खण्डमा, कानुनी राज हाबी भएको अवस्थामा र लोकतन्त्र लिकमा हिँडेको अवस्थामा नेपाल प्रहरीले 30,000 भिडियो फुटेज अध्ययन गरेर प्रतिवेदन बनाइसकेका छ र यी लुसिफरवादीहरूलाई भोलि जुनसुकै समय मुद्दा हुनसक्छ। यो विषयमा यिनीहरू तानिन सक्छन्, किनभने रवि र बालेनले सजिलो पनि बनाइदिएका छन्। अब यिनीहरूको चाहिँ के रहेछ भने अरूको हकमा चाहिँ यिनीहरू बेसरी प्रहार गर्छन्। अब त्यो खत्री केटो हेर्नु त एउटा उम्मेदवार हुने हिँडेको आफै जेल तोडेर रवि भगाउँ भन्छ। आशय त्यो छ नि। होइन, पत्रकारिता गरिरहेको थियो त्यति बेला, होइन? यो पत्रकारिता हुन्छ, त्यो पर्चाकारिता हो, एउटा प्रोपोगन्डा। रासोपाकारिता हो त्यो। रासोपा पनि इमान्दार रासोपा होइनन् क्या। उनी रविलाई घोषपेच गर्ने, रविलाई सहकारी ठग भन्थे, अनि नातावाद लगाए भन्थे, आलोचना गर्थे, घृणा गर्थे नि। पछि पो चम्चे भए त। ती त महाको झोले हुन्, महाका मासु भात भने
मासु भाते भने चाहिँ तिनीहरू हुन् के अरूको जिउमा चाहिँ झुम्रा हिँड्या देख्नु नहुने टेलिस्कोप लगाएर हेर्ने आफ्नो जिउमा भैँसी हिँड्या पनि नदेख्ने त्यस खालका योग्यता क्षमता प्रतिभा नभएका पढाइ नभएका लेखाइ नभएका अनुभव नभएका सामाजिक चरित्र नभएका विदेशीहरूको हातमा नाचेका भ्रष्टाचार गर्न पायो भने थाल मात्रै होइन भात मात्रै होइन थालै खाने स्वभावका यस खालका नराधमहरूको चरित्रहीन मान्छेहरूको विषयमा टिका टिप्पणी गरेर म आफ्नो अमूल्य समय त खेर फ्याँक्न चाहन्न तर एउटा कुरो चाहिँ तपाईँलाई म भन्न चाहन्छु देश जनता विकास समृद्धिको पक्षमा यो चटाइमा गुन्द्री बनाएर जसले सेवा गरेको छ जसले मातृभूमिको राम्रो भलो चिताएको छ त्यस्तो व्यक्तिलाई छिछि दूर गर्छन् हेर्नु त कालापानी लिपियादुराको महान नक्सा जारी गर्ने ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाललाई हिस्सा बनाउने केपी शर्मा ओलीज्यूको सरकारलाई बिआरआई सम्झौतामा नेपालले ब्रेक थ्रु गरिसकेपछि कसरी बलात् त्यो सरकार टोपल डाउन गरे कसरी नेपालमा हिंसा बचाए भन्ने कुरो त तपाईँले देख्नु भएको छ हर्क साम्पाङज्यूले जब माटोको संरक्षण गर्नुपर्छ राष्ट्रियता बलियो बनाउनुपर्छ भनेर एउटा नयाँ शक्तिको रूपमा उर्वर आवाज उठाउनु भयो त्यसपछि उहाँलाई बदनाम गर्ने पेलपाल दिलजाल ठेलठाल गर्ने उहाँलाई सर्वनाशको बाटोमा लान खोज्ने यो भएको छ तर जनता रूपी भगवानले हर्क साम्पाङज्यूलाई पनि आशीर्वाद दिएका छन् र स्थापित दरियो फोर्सको रूपमा नेकपा एमालेलाई पनि जनताले माया गरिरहेको अवस्था छ र यिनीहरूको त हेर्नुहोस् अहिले गाउँमा ठाउँ टोलमा यिनीहरूको बदनामी सुरु भएको छ तपाईँले देखिहाल्नुभयो हिजो हामीले चर्चा पनि गऱ्यौँ होइन एउटा मधेस क्षेत्रमा एउटा सानी नानीको किचेर हत्या भएको छ रौतहटमा मेरै छिमेकी जिल्लामा ऊ सर्राई कि के अरे महोत्तरी कि सिराज सप्तरीतिर एकजना मान्छे विद्यालय व्यवस्थापन समितिमा बस्या भ्रष्टाचार गरे उनीहरूले उम्मेदवारी नै खारेज हुने अवस्था बनेको छ अख्तियारमा मुद्दा पुगेको छ त्यति मात्रै होइन बालन शाहले के तमासा गरेको आफ्नो हजुरबा उमेरको व्यक्तिको बिचमा उनी जान्छन् गाडीको सिसा बल्ल बल्ल खोलेर गाडीको झ्याल खोलेर के अरे ढोका खोलेर जान्छन् के छ खाजा खानु हो ठाडो बोल्छन् बुवा नमस्कार अनि हजुरको घर कता हो म त यसो यता आएँ चुनावको सिलसिलामा भन्नु त कता कता अङ्गालो हालेका छन् 80 वर्षको वृद्ध मानिसलाई अङ्गालो हाल्न सकिन्छ के छ खाजा खानु हो भन्न सकिन्छ त्यसकारण बालन शाहसँग राजनीतिक सामाजिक छवि पनि छैन र रवि लामिछानेको त झन् नौटङ्कीले सीमा नाग्यो होइन रवि लामिछाने आज गोर्खा पनि पुगेछन् देशभक्त छोरो हो उहाँबारे शङ्का गर्नु पर्दैन भनेर गोर्खा पुगेर सुदन गुरुङको चुनावी प्रचार अभियानलाई सहयोग गर्न पनि पुगे उनले के पनि भने भ्रष्टाचारको अलिअलि हिस्सा बाँकी राख्ने हो भने अरू दललाई पनि मत बाँड्नुहोस् तर भ्रष्टाचार पुरै निमिट्यान्न पार्ने हो भने चाहिँ घन्टीमा भोट हाल्नुहोस् भने कसरी हेर्नुभयो यो चाहिँ अचम्मकै कुरो हो सिकारीले हरिणको रक्षा गर्छु भने जस्तै हो बाँदर र मकैबारीको जिम्मा लगाए जस्तै हुन्छ सहकारी ठगीको मुद्दा जसले खेपिरहेको छ त्यसले भ्रष्टाचार निवारण गर्ने चुड्किला सुनाइरहेको छ मजाक हो यार भ्रष्टाचारको अभियोग खेपेको सम्पत्ति शुद्धिकरणको अभियोग खेपेको भर्खरै कुन स्रोतबाट चितवनमा नयाँ घर किने त्यहाँ पनि घर किनिरहेका छन् त्यसकारण आफै भ्रष्टाचारको दलदलमा फसेको आफै राष्ट्रघातको रसातलमा पुगेको आफै अनियमितता र विदेशी दलालीको नर्कमा खसेकाहरूले अरूलाई स्वर्गको अर्तिर उपदेश दिनु बिल्कुल हास्यास्पद छ 21औं शताब्दीको सबभन्दा क्रूर ठट्टा अथवा भद्दा मजाक योभन्दा अर्को हुनै सक्दैन रवि लामिछानेले नेपाली जनतालाई भावनात्मक रूपमा दोहन गरेका छन् इमोसनल ब्ल्याकमेलिङ गरेका छन् भिक्टिम कार्ड खेलेका छन् अब हेर्नु न त्यस्तो घाइते हुन्थे भने आराम गर्नु पर्दैन ठमठमी नाची पनि रहेछन् फेरि हिँडी पनि रहेछन् त्यो नक्कली नै हुनसक्छ त्यो खै होइन बालिन शाहको हेर्नु त घरमा चोरी भएको भन्ने कुरा नि प्रहरीले यसो पछि अनुसन्धान गर्दाखेरि चोरी नै भएको रहन्छ बालिन शाहको झापाको सम्पर्क कार्यालयमा चुनावी सम्पर्क कार्यालयमा रासोपाको सम्पर्क कार्यालय तोडफोड भएको भन्ने लास्टमा केही पनि होइन रहेछ अनि रवि लामिछानेको बिरामी भएको कुरा पनि पहिला फोटो आयो त्यही फोटो होला भनेर धेरैले दुःख व्यक्त गरे पछि एआई हो भन्ने कुरा आयो अहिले तपाईँले जसरी अब कार्यक्रममा गएर रवि छमछमी नाचेको कुरा आइरहेको त उनको खुट्टामा भएको त्यो बिमार पनि त्यो नक्कली प्रचार हो कि भन्ने कुरा आयो होइन यो यसको हेडमास्टर जसले जे भने नि गगन थापा हुन् बिहारी शैलीमा उनले पहिला मटन काजी हुनु अगाडि बम काजीमा उनी यसकारण परिणत भएका थिए कि अब विप्लवको नाउँमा नक्कली बम पड्काएर उनले यसो प्लास्टर गरेका थिए त्यसको भद्दा नक्कल अहिले सुरु हुँदैछ तपाईँलाई एउटा कुरा मैले भनिहालौँ कि यो जुन ढङ्गको कलाविहीन नाटकको सुरुवात भएको छ जनतालाई इमोसनल फुल बनाउने भिक्टिम कार्ड खेल्ने
तपाईँहरूसँग एजेन्डा छैन होइन, तपाईँहरूसँग कुनै विकासको परियोजना छैन, संसदमा गएर तपाईँहरूले उल्लेख्य भूमिका खेल्नु भएन, विकास परियोजना लानु भएन, अब तपाईँहरू जनताको अगाडि मुख देखाउन लायक हुनु भएन, तपाईँहरूको एजेन्डा छैन, तपाईँहरूको मौलिक विचारधारा छैन, तपाईँहरू देश चलाउन हिँड्नुभयो, तपाईँहरूले विदेशी दलाली गर्नुभयो, अनि तपाईँहरूले लुसिफरवादी चिन्तन बोक्नुभयो, देशलाई भड्कालोमा लानुभयो, अब अहिले ठुला कुरा गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि म के भन्छु भने रवि लामिछाने खोच्याङ गरेर हिँडेको अवस्था हेर्दा तपाईँ कुन हस्पिटलमा चाहिँ उपचार गर्नुभयो त? तपाईँले त्यो प्राथमिक उपचार कहाँ गर्नुभयो त्यसको पनि विवरण दिनुहोस्। मैले प्राप्त गरेको सूचना अनुसार उनी बाबुराम भट्टराई, जसलाई उनीहरूले भविष्यको राष्ट्रपतिको रूपमा हेर्न चाहेका छन्, उनी लगायतको व्यक्तिहरूसँग खुफिया एजेन्सीसँग सघन वार्तामा थिए अरे। अब यता बालनको टेन्सन त छँदैछ, रवि लामिछानेको औकात भनेको त्यही हो नि त। त्यो फ्री तिब्बत मुभमेन्टको लागि खटेकोलाई जिम्मा लिएका छन् उनले, व्यक्तित्व बनाइदिने, सांसद बनाइदिने। बारबारा फाउन्डेसनबाट परिचालित भएर फ्री तिब्बतको लागि एकछिन नीति विरुद्ध नेपालमा खटिएको सुदन गुरुङ जस्तो भल्गर पात्र, जसले जेएनजीमा मान्छे मराउनको लागि भूमिका खेलेको भनेर आलोचित छन्, त्यसलाई काँधैमा बोकेर संसदमा पुर्याउने जिम्मेवारी उनले लिएका रहेछन् विदेशीहरूसँग। बालेन शाह जो लुसिफरवादी हुन्, उनलाई सत्तामा पुर्याउने, प्रधानमन्त्री बनाउने जिम्मा जो लिएका छन्। रवि लामिछाने एक विवश लाचार पात्र हुन्, उनीबाट केही अपेक्षा गर्नु पर्दैन, उनीसँग कुनै क्षमता पनि छैन। होइन, हामी बोल्दैनौँ, हामी 5 वर्षमा काम गरेर देखाउँछ, कामले बोल्छ, हामीले बोल्नै पर्दैन भन्ने कुरा गरे। हामीलाई बहुमत दिनुहोस्, हामी 5 वर्षमा काम गरेर देखाउँछ, हामी बोल्नै पर्दैन, हामी कामले देखाउँछौँ भने कसरी? ए निवर्तमान अमेरिकी नागरिक रवि लामिछानेजी, तपाईँ पहिलो कुरो त नेपाली आत्मा तपाईँको शरीरमा छँदै छैन। तपाईँ वास्तवमा भन्ने हो भने अमेरिका गएर अमेरिकाको नागरिकता लिएर नेपालमा करियरको लागि, महत्त्वाकांक्षाको लागि फर्किएको मान्छे। त्यसकारण तपाईँ नेपाली हो भनेर हामीलाई, तपाईँको हो भाषा नेपाली होला, तपाईँको पोसाक नेपाली होला, तर तपाईँले आत्मा बेचिसक्नु भएको छ। जसले पापी पेटको लागि देशको नागरिकता बेच्यो त्यस्तो मान्छेसँग अपेक्षा गर्ने, अनि यत्रा सहकारी ठगीको मुद्दा लिएर हिँडेको छ, पासपोर्ट दुरुपयोगको मुद्दा लिएर हिँडेको छ, त्यसले नैतिकताको पाठ सिकाउने। यो त के भने नगरवधुले कुनै कुमारी केटीलाई गएर चरित्रको कुरा सिकाए जस्तो भयो के कल गर्ले। त्यसकारण यस्ता पोलिटिकल प्रेस्टिच्युटहरूबाट, पोलिटिकल प्रेस्टिच्युट भने है फेरि मैले व्यक्तिगत रूपमा, यिनीहरूले चरित्र नैतिकताको कुरा गरेर जग नहसाए हुन्छ। अनि अर्को कुरो के भने नाटक नौटङ्की खुब भयो। एउटा चितवनमा तपाईँको नक्कली आक्रमण खेपेको भनेर प्रचारित भएर पछि क्यारियर बनाएको केटो फेरि त्यो नानीदेखि आएको बानी सम्झिँदो रहेछ, अब उता कता आफ्नो निर्वाचन क्षेत्रमा गएर खुकुरी हान्न खोजे भनेर पब्लिक सेन्टिमेन्ट भड्काउँछ। होइन, अहिले त ज्ञानेन्द्र साईका मान्छेले पैसा बाँडेको भनेर पनि आइरहेछ, त्यहाँ पैसा बाँड्न खोज्दा चाहिँ स्थानीयले प्रतिकार गरेको कुराहरू आइरहेछ, त्यही विषयमा उनीहरू त्यही गर्छन् के, जसलाई जे गर्दा हुन्छ त्यही गरिरहेका हुन्छन्। सामदाम दण्डभेद सबै नीति अपनाउँछन्। तपाईँले थाहा पाइहाल्नुभयो सुशीला कार्की रवि लामिछानेको मुद्दा फिर्ता लिनको लागि कति भावुकताको तहमा गएकी रहेछन्। जनआस्थामा न्युज पनि आएको छ, ओम प्रकाश अरियालले बरु त्यो कुरा स्वीकार गरेका रहेछन्। त्यसैले तपाईँलाई म भन्छु, दुर्गा प्रसाईलाई यो सरकारले पक्राउ गर्यो भने त एउटा प्रसङ्गमा जाउँ न ल। दुर्गा प्रसाईसँग हाम्रा कैयौँ असहमति छन्, सैद्धान्तिक विमति छन्, तर दुर्गा प्रसाईलाई पक्रिएर के यो सरकार उनको लोकतान्त्रिक आवाज थुन्न चाहन्छ? उनले पछिल्लो समयमा लुसिफरवादी खास गरी बालन शाह र रवि लामिछानेको कुकृत्यको भण्डाफोर गरेका थिए। उनले 3 दिन अगाडि एउटा रोचक कुरो गरेका थिए, यो सरकारले गरेको कृत्य र सुदन गुरुङ, बालन शाह, रवि लामिछानेले कसरी योजना बनाए, उनीसँग त सिंहदरबार जलाउने कुराको अन्य कुराको भिडियो नै छ अरे। त्यो भिडियो प्रमाण सार्वजनिक गर्छु भनेपछि उनलाई समाइएको छ। मान्छे रिहाई गर्नुपर्छ दुर्गा प्रसाईलाई। तपाईँ पनि हिजो आक्रमण भए पनि दुर्गा प्रसाईको अहिले यति बेला साथमा हुनुहुन्छ? त्यसो भए होइन, दुर्गा प्रसाईलाई सेटिङमा गिरफ्तारी गरेर उनलाई हिरो बनाउन खोजिएको होइन भने उनको शीघ्र रिहाई हुनुपर्छ। आज ठाउँ ठाउँमा आन्दोलन पनि भइरहेको छ। होइन, समय परिस्थिति अनुसार एजेन्डाहरूमा कहिलेकाहीँ एकरूपता हुनसक्छ। उनीसँग मैले भनिहालेँ, यो लुसिफरवादी चिन्तन विरुद्ध एक ठाउँमा हामी उभिन सक्छौँ। यो देशलाई रसातलमा पुर्याउने, इन्डो वेस्टको रक्षान बनाउने कुराको विरुद्ध उनी बोलिरहेका छन्। र एउटा कुरा ख्याल गर्नु होला, मैले योभन्दा अगाडि पनि तपाईँलाई भनेको थिएँ, केपी शर्मा ओलीज्यूसँग उहाँको सम्बन्ध सुध्रिएको छ। उहाँ सम्भवतः केपी शर्मा ओलीज्यूको लागि भोट माग्न झापा पनि जाँदै हुनुहुन्थ्यो। र त्योभन्दा अगाडि नै सायद भनिन्छ दुर्गा प्रसाईसँग रहेको झन्डै आधा दर्जन
भन्दा बढी अडियो भिडियो सार्वजनिक गरे भने न रवि लामिछाने, न बालेन शाह, न सुदन गुरुङ, न सुशीला कार्की कोही मुख देखाउन लायक हुँदैनन्। यो सरकारै ढल्न सक्छ भनेर भनिन्छ। किनभने केपी शर्मा ओलीज्यू छ, उहाँको अन्तरङ्ग सम्बन्ध छ, उहाँलाई विभिन्न निकायबाट त्यो अडियो भिडियो आएको होला, भारतीय पक्षसँग पनि उनको राम्रै सम्बन्ध छ। त्यसैले या त तपाईँको यिनलाई केही दिन थुनाएर बाहिर निकालेर मन्त्री बनाउन खोजिँदैछ राजनीतिकमा। त्यो भयो भने पनि आश्चर्य नमान्नु, किनभने सुशीला कार्कीले बोलाएर कफी पनि खुवाउँछिन्, माया पनि गर्छिन्, अनि थुनेर क्यारियर त बनाइदिया होइन भनेर पनि बेनिफिट अफ डाउट लिन सकिन्छ। एउटा कुरो चाहिँ पक्का छ, यदि दुर्गाले विद्रोही आवाज कायम गरे, यो सरकारसँग झुकेनन् भने निकट भविष्यमा हर्क साम्पाङज्यू, केपी शर्मा ओलीज्यू र दुर्गा प्रसाईज्यू राष्ट्रियताको मामिलामा एउटै लहरमा उभिएर यो लुसिफरवादीहरूलाई ठेगान लगाउन आवाज बुलन्द गर्नुहुनेछ, सङ्घर्षको ऐलान गर्नुहुनेछ। हजुर, हर्क साम्पाले लेख्नु भएको रहेछ, परिवर्तन खोजेको भन्नुको अर्थ नेपाललाई अरू देशको उपनिवेश बनाउनुपर्छ भन्ने बुझ्नुहुन्न। राष्ट्रपा लक्षित उहाँको टिप्पणी हुनसक्छ। विचार गर्नु, विदेशी दलाललाई जिम्मा नलाउनु यो देश भन्नुभएको छ उहाँले। एउटा कुरो के छ भने यिनीहरू त विदेशबाट परिचालित मान्छे हुन्, यो देशलाई तबाह गर्न आएका हुन्, राष्ट्रियतालाई सर्वनाश गर्न आएका हुन्, देशलाई दोस्रो युक्रेन बनाउन आएका हुन्। भ्लादिमिर जेलेन्स्कीको आत्मा यिनीहरूमा ट्रान्सप्लान्ट छ भनेर किन जनताले शङ्का गरिरहेका छन्? बिस्तारै मान्छेलाई यो कुरा थाहा हुँदै आयो यिनीहरू कहाँबाट परिचालित छन्। अहिले पैसा पानी सरह बगाइएको छ। रवि लामिछानेको कुरा गर्नु, जसले यो देशको महान नागरिकता त्यागे, यत्रा मुद्दा बोकेर हिँडेका छन्। अब उनी आफै सुशासनको पाडै पुराण लगाउँदै हिँडेका छन्। योभन्दा ठुलो भद्दा मजाक नाटक केही हुन्छ? अनि प्रधानमन्त्री भन्ने पद चोर बजारमा राखिएको सेकेन्ड ह्यान्ड चोरीको बाइक हो थोरै, जसलाई पनि बाँड्दै हिँड्ने। त्यसकारण एउटा कुरा तपाईँलाई म भन्छु, रवि लामिछानेको यो कथा, यो व्यथा, उनको बारेमा हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन्। मलाई धेरै साथीहरूले तपाईँ आधारहीन कुरा नगर्नु भन्थे के, तर एउटा कुराको मैले प्रमाण फेला पारेँ। मैले बारम्बार के भनेको थिएँ भने रवि लामिछानेले केही समय अगाडि सिके राउत जस्तो देशद्रोही चिन्तन बोक्ने व्यक्तिलाई काँधमा बोकेका छन् भन्दा छ त्यसको प्रमाण भन्थे। आज म तपाईँलाई प्रमाणै पेश गर्छु। सिके राउत जसले राष्ट्रियता नै ध्वस्त पार्न मधेसलाई छुट्टै देश बनाउने मिसनमा हिँडेका छन्, उनलाई त काँधैमा बोकेर ठुलो नेता सम्झेर प्रधानमन्त्री बनाउने पो भनेका रहेछन् रवि लामिछानेले। ल यहाँ म तपाईँलाई देखाइदिन्छु। ल हेर्नुहोस्, नेपाल टुक्राउने, नेपाल आमालाई गाली गर्ने सिके राउतलाई प्रधानमन्त्री बन्नु पर्छ भनेको रहेछ रवि लामिछाने। नेतृत्वमा सरकार बनोस्, नेपाल हाम्री आमा होइनन्। अब एक महिनापछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन्द्र शाह, कुलमान घिसिङ, डाक्टर सिके राउत चाहिँ मिले। ल हेर्नुहोस्, भनेपछि यो स्क्रिप्ट लेख्ने चाहिँ स्वर्णिम वाग्ले रहेछन्, जसको श्रीमती भियतनामी छिन्, जसले मुनरो डक्ट्रिनको आधारमा नेपालमा मोदीको वर्चस्व रहनुपर्छ भनेर भारतीय दलाली गरेका थिए। एमसिसीको नाङ्गो दलाली गरेर नेपालमा गगन थापासँग मिलेर एमसिसी भित्राउन मेरो भूमिका छ भनेर छाती पिटेका थिए। र अर्को कुरो तपाईँलाई एउटा कुरो भन्छु, अर्को पनि मसँग भिडियो छ। आज हेर्नुहोस्, वास्तवमै देशभक्त तराई मधेसीहरूलाई, तराई मुलका मधेसी साथीहरूलाई म इज्जत गर्छु, सम्मान गर्छु। ती लाठीमा लाठो चलाएर भने पनि राष्ट्रिय अस्मिताको रक्षा गर्ने ती महान देशभक्त सपुतहरूलाई सम्मान गर्छु। तर आयातित नागरिकहरू जो महेन्द्र चौधरी जस्तो बन्न खोजिरहेका छन्, देशको फिजीकरण वा सिक्किमीकरण गर्न खोजिरहेका छन्, उनीहरूले पनि बालेन शाह मन पराइरहेका छैनन्। बालेन शाह चाहिँ एउटा बाहेक सबैलाई धोका दिने मान्छे हुन्। एउटा शक्ति केन्द्र इन्डो वेस्टलाई धोका दिन सक्दैनन्, दिँदैनन्। नेपाली जनता, मधेसी समुदायलाई धोका दिए, महान देशभक्त नेपालीलाई धोका दिए। तपाईँको यत्रो सिंहदरबार जगाउनुपर्छ भनेर स्क्रिप्ट लेख्ने मान्छे, जेनजी आन्दोलनको आगोमा घिउ थप्ने मान्छे, आज यहाँ काठमाडौँबाट लाखौँ लाख नेपालको तराई मुलका मधेसीहरूलाई खेद्ने यिनै होइनन्, कवाडहरूलाई अनि ठेलामा व्यापार गर्नेहरूलाई। त्यसकारण एकजना देशभक्त मधेसी मुलका नेपाली साथीले यहाँ के भन्नुभएको रहेछ तपाईँलाई म देखाइदिन्छु, त्यो भिडियो हेर्नु होला। ल हेर्नुहोस्, यहाँ मसँग छ, म तपाईँलाई देखाइदिन सक्छु त्यो भिडियो। ल सुन्नुहोस्, यहाँ त सम्झौता बालेन शाह र
मलाई लाग्छ रहरको एजेन्टको भएछ। के भएछ भने जब बालेन शाह निर्वाचित भइसकेपछि उहाँको पछाडि हेर्नुभयो नेपालको नक्सा थियो, चुचे नक्सा राखेको थियो। कहाँको थियो? लिपुलेक, लिम्पियाझुरा र कालापानी। अब बालेन शाह प्रधानमन्त्री भएर किन मुद्दा छोड्दियो बालेन शाह? यो किन छोड्नु पर्यो? यो मुद्दा त आज किन नउठाएको? कुनै दिन हिन्दी सिनेमा चल्नु हुँदैन नेपालमा भनेको, ठिक छ, नेपालमा हिन्दी सिनेमा चल्नु हुँदैन, नेपालीलाई फिल्मलाई माथि ल्याउनु पर्छ, त्यो राम्रो कुरा हो। तर मुद्दा किन छोडिदिनु भयो? म त कबारको मुद्दा बोकेँ नै हिजो, आज पनि कबारको गरिबको मुद्दा बोकेको हो नि त। काठमाडौँबाट लाखौँ कबारीलाई भगाउने काम बालेन शाह, लाखौँ फुटपाथमा कपडा बेच्ने, लुगा बेच्ने बालेन शाह भगाउने, लाखौँ मकै पोल्ने आमाहरूलाई भगाउने बालेन शाह, लाखौँ तरकारी बेच्ने आमा दिदी बहिनीलाई भगाउने बालेन शाह। यहाँ त सम्झौता बालेन शाह र मलाई लाग्छ रहरको एजेन्टको भएछ। के भएछ भने जब बालेन शाह निर्वाचित भइसकेपछि उहाँको पछाडि हेर्नुभयो नेपालको नक्सा। भनेपछि एकजना मधेसी मूलको देशभक्त व्यक्तिले नि के भन्नुभयो भने पहिला नक्सा सक्सा राखेर स्टन्ट गरे, नेपालीको आँखामा छारो हाले, आज त्यो कहाँ छ, यिनको अभियान कहाँ पुग्यो भनेपछि यिनी सेटिङमा छन् भन्ने कुरो गरे। लाखौँ लाख नेपालीहरूलाई बेरोजगार बनाउने, सडकबाट खेद्ने, गरिबहरूलाई झन् गरिब बनाउने, मानवता नभएको लुसिफरवादी बालेन शाह जसले कानमा टलल्ल टल्कने टप लगाएर हिँड्छन् अनि रवि लामिछाने जस्तो हाउडे मान्छेलाई देशको शासक भएको म त परिकल्पना पनि गर्न सक्दिनँ। त्यसैले अब यो मात्रै हो र नाना नौरङका आशिका तामाङको अर्को फन्डा आएछ। यहाँनिर आशिका तामाङ बारे हर्क सापाले पनि एउटा स्टार लेख्नु भएको छ। आशिका तामाङजी सुन्नुहोस् है, आशिका तामाङजी पनि सिंहदरबार जलाउनु उद्धत भएकी हुन् त? जेजेट आन्दोलनमा धेरै घुसमट भएको थियो भन्ने कुरा गर्नुभएको छ। होइन, हर्क साम्पाङज्यूले एकदमै जायज प्रश्न उठाउनु भएको छ। किनभने आशिका तामाङको एउटा भिडियो भाइरल भएको त हामीलाई थाहा छँदैछ होइन। त्यो भिडियोमा फेरि देखाउनु पर्दैन होला कि देखाउँ? होइन, देखाउनु पर्दैन, थाहा भइसक्यो मान्छेहरू। त्यो सबैले थाहा पाइसके। त्यहाँ चाहिँ उनी सिंहदरबार भर्खर जलाएर आएको कुरो गर्दैछन् र नगरपालिकामा घुसेर त्यो जलाउनु पर्यो भन्दैछन्। कान्छा बाबु भने त त्यो पाप पहाल्ने गङ्गामा डुबेको पो रहेछ त, त्यो सब नाटक रहेछ, सब पपुलारिटी, सस्तो पपुलारिटीको लागि हिँडेकी रहेछन्। अहिले त पब्लिकले पनि हर्क साम्पाङज्यूले ठिकै भन्नुभयो, सिंहदरबार जलाउनेदेखि संरचना जलाउनेसम्ममा तपाईँको भूमिका छ भनेर उहाँले सोध्नु भएको छ। सोध्नुपर्छ, प्रश्न राख्नुपर्छ। अहिले हेर्नु त, यहाँ एकदम पास्टर भनेर उहाँलाई नङ्गाइरहेको थियो, उहाँले त भगवान् श्री पशुपतिनाथको मन्दिर अगाडिको कति राम्रो फोटो राख्नु भएको छ। अहिले हर्क साम्पाङलाई नेपालको मौलिक धर्म परम्परा संस्कृतिको माया छ। उहाँ सर्वधर्म समभाव, कसैलाई पनि धार्मिक जातीय आधारमा विभेद गर्नु हुँदैन, लडाइँ मचाउनु हुँदैन, झगडा गर्नु हुँदैन भन्ने बुद्धवादी किराँत सोच लिएर उहाँ हिँड्नु भएको छ। उहाँ त महान देशभक्त हो। केपी शर्मा ओलीज्यूले त्यस्तै महान सोच राख्नु भएको छ। तपाईँलाई एउटा कुरो भन्छु, त्यही भएर झापामा केपी शर्मा ओलीज्यूले शानदार तरिकाले जित्नुहुन्छ। त्यसै गरी धरानमा हर्क साम्पाङज्यूले मजाको शानदार नतिजा निकाल्नुहुन्छ। अब मलाई साथीहरूले सोध्नुहुन्छ बालेन शाह रोज्नुहुन्छ कि हर्क साम्पाङ? ए बाबा, तपाईँ र हर्क साम्पाङको किन अपमान गर्नुहुन्छ क्या? हिरा र किराको काहीँ तुलना हुन्छ? कहाँ हर्क साम्पाङ हिरा, कहाँ बालेन शाह किरा जस्तो, कहाँ राष्ट्रघाती एउटा लुसिफर, कहाँ देशभक्त सपुत, तुलनै हुँदैन। हर्क साम्पाङ भनेको त नेपाल आमाको मुहार हसियो बनाउन अगाडि आएको एक देशभक्त सपुत विकासवादी व्यक्ति हो। हिलो चटाइमा गुन्द्रीमा बसेर नेपालको भाग्य र भविष्यको परिकल्पना गरिरहनु भएको छ। बालेन शाह भनेको विदेशीको सीता खाएर गीता गाउने लुसिफरवादी चिन्तनका मान्छे हुन् भन्ने कुरो दुनियाँलाई थाहा भइसक्यो। अब देखिनुपर्ने छोप्नुपर्ने कुरा केही पनि छैन। त्यसैले सिंहदरबार जलाउने स्क्रिप्ट लेख्ने, नेपालको धर्म संस्कृति परम्परा नष्ट गर्नको लागि अगाडि आएका मान्छेहरूभन्दा कता हो कता हर्क साम्पाङ त। यदि हर्क साम्पाङ नैतिकताको सगरमाथा हो भने बालेन शाह अनैतिकताको केसनाकल हो क्या, केसनाकवल हो। यति कुरा ख्याल गर्नु होला। आशिका तामाङको विषयमा चाहिँ तपाईँले आशिका तामाङको त अहिले खेदिएको कुराहरू नै आइरहेको छ। एउटा मसँग हालसालै एउटा भिडियो एभाइलेबल छ जहाँ चाहिँ पब्लिकको अवेरनेस बढेछ है। ल यहाँ सुन्नुहोस् पब्लिकले के होइन, कतै कुनै भिडियोमा त उसलाई डिप स्टेटले यताउता खडा गरेको तपाईँहरूलाई भन्दाखेरि डिप स्टेट भनेर पुरै अचम्मित भन्नाले डिप स्टेट भन्ने शब्द पहिलोचोटि सुने जस्तो गरेर अचम्मित हुँदै
उसले त्यो ढङ्गको यस्तो उनको अभिनय बढी छ। यहाँनिर महावीर पुन पनि बढी अभिनय गर्छन्। मलाई त खै किताब बेच्दै थिएँ मन्त्री पो बनाइदिएछ भन्छन्। यस्ता नाटक अभिनय धेरै नगरौँ। यो नयाँ मुल्लाले बढी प्याज खान्छ, नयाँ जोगीले बढी खरानी गर्छ भने ठिकै रहेछ। र आशिका तामाङ पनि जर्मनीको पिआर लिएको कुरा, फौजदारी केसमा उनको सजाय दोषी करार भएको कुरो जनआस्थाले सबै न्युज लेखिसक्यो। उनको पिआर नम्बर पनि निकालिसकेको छ। तर निर्वाचन आयोग उनीहरूकै कब्जामा छ। उनीहरूको लाचार छाया जस्तो बनेको हुनाले उनको उम्मेदवारी खारेज भएन। अरूको भए छिसिक्क भए उम्मेदवारी खारेज गर्थ्यो। यत्रो बवन्डर भएको छ। मने म्या भनेर पाठकलाई भोट हाल्न ल अब भोट दिन्छस् भन्छन्। कुखुरी काँवाला कुखुरो भाले च्यापेर भोट माग्छिन्। जनतालाई कुखुराको भाले र बाख्राको पाठोसँग तुलना गर्ने यिनको चेतना स्तर कठैबाट धिक्कार भन्न मन लाग्यो। हो जनताले त्यही कुरो बुझेर जर्मन नागरिक भएको कुरो बुझेरै उनलाई राखराख्ती पारिरहेका छन् र उनको नाटक नौटङ्कीको पर्दाफास हुँदैछ। ल यहाँ सुन्नु, पहिला त्यही जेनजीको जुत्ता रक्ताम्य जुत्ता देखाए कि होइनन्, राजसभाको आलोचना गरे होइन, अहिले त्यहीँ गइछन् त। ल यहाँ सुन्नुहोस् उनलाई जनताले कसरी खेदेका छन् भन्ने कुरा आफ्नै ओडामा खेदिदिएछन्। सामाजिक अभियान त हुन्छ नि। म तपाईँको बिग फ्यान, दिदीको धेरै लाइक गर्थेँ, कमेन्ट गर्थेँ, तपाईँको म त एउटा बिग फ्यान थिएँ। तर तपाईँले एक दिन सिंहदरबार जल्दैछ युवा साथी अगाडि बढ भनेको तपाईँको भ्यू, तपाईँको भोइस छ। त्यो दिनदेखि म तपाईँले चाहिँ दिदी तपाईँ जर्मनी नागरिक हुनुहुन्छ, तपाईँ एउटा मेरो दिदीबहिनी चेलीबेटी तामाङ हो, तर तपाईँ अहिले विदेश नागरिक हो नि। तपाईँले चुनाव जिते भने तपाईँ प्रमाणित भएको छैन नि त। भनेपछि विदेश नागरिक हो भन्दा हो भनेकी छिन् उनले। भनेकी छिन् होइन। उनले हो त कहाँ भन्छन् त। त्यो भनेपछि त सिद्धिको नि। त्यति लाठी त उनी छैन नि। तर तथ्य त आयो नि, प्रश्नले सिद्ध्याइदियो नि त। त्यो साथी जसलाई म धन्यवाद दिन्छु जसले यत्रो साहसिक प्रश्न सोध्नुभयो। अहिले ठाउँ ठाउँमा सोधिरहेका छन्, याद गर्नु होला। होइन राजसभाको उम्मेदवार त ठाउँ ठाउँमा खेदिएका प्रश्नबाट घेरिएका छन् होइन, घेरिएका छन्। यी नयाँ मुल्लाले बढी प्याज खाएका छन्। अब हेर्नु न, देश बनाउने रे के आयातित विचार लिएर आयातित संस्कृति बोकेर देशलाई विभिन्न खाले। अब फेरि सिंहदरबार जलाउन त्यहाँ टिकट पाउने योग्यता नि कस्तो रहेछ भने जो मान्छे धन्दा सेठ छ, जो गल्लावाल छ, जो मालपानीको मालद्वारा सञ्चालित छ होइन। मालपानीको कुरा पनि सबै विवादमा आइसक्यो होइन। 101% त करै छली गरेको भन्ने कुरा आयो। गाडीभित्र नागरिकता सम्बन्धी विवादमा मुद्दा परिरहेको त्यो विचाराधीन भन्ने कुराहरू आइरहेको। अनि उसको दुर्नियत के रहेछ भने बालन सत्तामा पुगेपछि जनकपुर चुरट कारखानाले चर्चिएको अरबौँको सम्पत्ति कराप ज्याप बनाउने, त्यो कब्जा गर्ने रहेछ। यस्तो खालका विवादास्पद व्यक्ति बोकेर हिँडिरहेका छन् तस्कर अपराधी भ्रष्टहरू भने। यिनले देशको विकास गर्छन्। बाबु साहेब राजा साहेब जस्तो देखिएका छन्। गरिब दुखीहरूलाई सडकबाट खेदेका छन्। सहकारी पीडितको पैसा खाएका छन्, ठगी गरेका छन्, नेपालको नागरिकता त्यागेका छन्, देश जलाउन हिँडेका छन्, जेल तोडेर कैयौँ अपराधी कैदीलाई भगाएका छन्, नक्कली पत्र ल्याएर आफूलाई रिहा गराएका छन्। यस खालका नियम कानुन विधि केही नमान्ने तानाशाही स्वभावका हिटलरपन्थी सोच भएका यस्ता एक हिसाबले भन्नुपर्दा लेन्डुप दोर्जेका प्रेत आत्मा जस्ता वा भ्लादिमिर जेलेन्स्कीको आत्मा ट्रान्सप्लान्ट भएका यी तत्त्वहरूले देशलाई रसातलमा पुर्याउँछन्, देशको अस्तित्व नष्ट गर्छन्। अब त्यही भएर म के नतिजामा पुगेको छु भने बरु हेर्नुहोस्, अब हुन त गगन र अमरेशको भोट बाँडिँदा शिवपूजन रायको छोरा जो नेकपा एमालेबाट उठ्नु भएको छ उहाँले जित्ने सम्भावना छ। यदि शिवपूजनजीले जित्ने अवस्था भएन भने झापाली कङ्ग्रेसियाहरूले गगन थापाजी यो कुरा सुन्नुहोस्, आज पहिलोचोटि तपाईँको विषयमा म केही पोजिटिभ बोल्दैछु। मलाई लुसिफरवादी बालेन शाह, रवि लामी छानेर यो दुई कौडीको एजेन्ट मानिने अमरेश कुमार सिंह भन्दा कता हो कता तपाईँ ठिक लाग्छ। गगन थापा हो, गगन थापा ठिक लाग्छ यस्तो नि गगन थापा कमसे कम यिनीहरू जस्तो रसातलमै पुग्न त सक्दैनन् नि। गगन थापाले यति झिल्के तरिकाले देशै त बेचिन हाल्लान् नि। गगन थापा यदि बेन्जामिन नेतान्याहु पनि असल पात्र होइन। इजरायलमा प्लान्ट गरिएको गगन थापा के अरे बेन्जामिन नेतान्याहु जस्तै नेपालमा प्लान्ट गरिएको गगन थापा होलान् मान्छु, तर यिनी लुसिफरवादी हुन सक्दैनन्। गगन थापाले सिंहदरबार जलाउँदैनन्। गगन थापाले होइन उनले त भने हुन्छ सर्वोच्च अदालत जलाउँदैनन्। गगन थापालाई पुरस्कार दिइसक्यो एमसिसी पास गरे बापत,
काङ्ग्रेसको सभापति बनाइसक्यो। अब गगन थापालाई हराउन लागेको छ अन्तर्राष्ट्रिय शक्ति केन्द्र, किनभने गगन थापाले जितेर आयो भने उनी प्रधानमन्त्रीका बलिया दावेदार हुन्छन् भन्ने थाहा पाएको हुनाले बरु संसद पुनर्स्थापना भयो भने अहिले दिने गगनलाई प्रधानमन्त्री, तर पछि चाहिँ गगनलाई थाङ्नामा सुताउने, बरु राष्ट्रपतिको रिजर्भ पुल लगेर थन्काइदिने रामचन्द्र पौडेलको ठाउँमा प्रधानमन्त्री त बालेन शाहलाई नै बनाउने, किनभने उनीहरूलाई यस्तो पात्र चाहिएको छ। रवि बालेन, सुदन गुरुङ जस्तो भलगर पात्र किन चाहियो भने उनीहरूको यति निकृष्ट तुच्छ एजेन्ट जो जेलेन्स्की जस्तो हुनसक्छ। मैले भनिहालेँ, बेन्जामिन नेतान्याहुले त गट्स राख्छन् नि, गलत भए पनि उसले स्ट्यान्ड राख्छन् त, सबै कुरो मान्दैन। गगनले पनि उनीहरूका सबै कुरो त खाँदैनन्। कम्तीमा केही देशभक्त त छ होइन, देशभक्त होइन, इथिक्समा बस्नुपर्ने हुन्छ नि। गगनले त कमसेकम पनि 20 वर्ष नेपालको राजनीतिमा लगानी गरेका छ, कमिटीको प्रणालीबाट आएको छ, उसले पापड बेल्या छन् नि त। त्यसकारण गगन थापाजी यिनीहरूभन्दा फार बेटर र रवि बालेन भन्दा गगन फार बेटर बरु गगनलाई पार्लियामेन्टमा देख्न चाहने हो भने काङ्ग्रेसका सभापति पनि हुन्। काङ्ग्रेस एउटा पुरानो संस्था हो। गगन हार्नु भनेको त्यो संस्था धाराशाही हुनु पनि हो। विश्वप्रकाश पनि चुनावमा छैनन्। अब प्रदीप पौडेलको ठाउँमा पनि ईश्वर पोखरेलज्यूले शानदार तरिकाले जित्दै हुनुहुन्छ। त्यसकारण काङ्ग्रेस आफै भाङ्ग्रेस हुने खतरा भएको हुनाले तैविषयक अब अदालतले भोलि वास्तविक काङ्ग्रेसको रूपमा पूर्णबहादुर खड्का, शेरबहादुरलाई रिकगनाइज गर्यो भने त्यो उसको कुरा हो, गर्छ पनि गर्ला पनि। तर अहिलेको सन्दर्भमा चाहिँ त्यो अमरेश कुमार सिंह भन्दा, अमरेश कुमार सिंह त तपाईँको सिंहदरबार जलाउनु पर्छ अथवा भत्काउनु पर्छ, सर्वोच्च अदालत भत्काउनु पर्छ, भत्काएर देखाओस् भनेर बालेनलाई चुनौती दिँदै थिए। आज बालेन प्रधानमन्त्री बनेन भने आत्मदाह गर्छु भन्दैछ। अब यस्तो असन्तुलित मान्छे जसले सिंहदरबार, सर्वोच्च अदालत जलाउन चुनौती, भत्काउन चुनौती दिएका थिए, जलाउने चुनौती दिए जस्तो गरेर त्यसलाई जलाउन प्रेरित गरेका थिए, जसले 70मा थारू बस्तीमा गएर हिंसाको आगो लपेट्नको लागि पहिले प्रेरणा दिएका थिए। यस्ता हिजो तपाईँको सिधै दूतावासको पेरोलमा बसेको भनिएको 2 कौडीको खबरीलाल अमरेश कुमार सिंह भन्दा त बरु गगन थापाले जितुन्। अब त्यहाँ शिवपूजनको छोराले जित्ने अवस्था छैन, एमाले जित्ने अवस्था छैन भने मत खेर जानु हुँदैन, मत विभाजित भएर अमरेश जस्तो धुन्धुकारी संसदमा आउनु हुँदैन। बरु त्यसको सट्टा गगन थापाले विवेकपूर्ण तरिकाले जित्न त केपी शर्मा ओलीज्यूले जितिहाल्नुहुन्छ। शानदार फराकिलो मतका साथ प्रथम स्थान हासिल गरेर समीर दोस्रो स्थानमा आउँदैछन्, माटोको उम्मेदवार। उनले बालेन शाहलाई जित्नु भनेको वास्तवमा उनको नैतिक विजय सरह हो, अर्कोचोटिलाई स्पेस बनाइहाल्छन् उनले। त्यसकारण उनी द्वितीय स्थानमा रोल नम्बर 2 हुनु पनि जित सरह हो। समीर तामाङ उपविजेता हुँदैछन्। बालेन शाहलाई तेस्रो दर्जामा, तेस्रो पङ्क्तिमा उभ्याइदिनको लागि बरु काङ्ग्रेसले पनि केपी शर्मा ओलीज्यूलाई उता झापामा मद्दत गरोस्, फराकिलो मतअन्तरको लागि। गर्दैन भने पनि केपी शर्मा ओलीज्यूले जितिहाल्नुहुन्छ। होइन, रञ्जित तामाङको स्थान चाहिँ कति हो? होइन, रञ्जित र बालेनको टक्कर भन्न सकिँदैन। त्यही हो, रञ्जित व्यक्तिगत रूपमा त रञ्जित ठिक हो, तर अब अहिले हाउडे हुइम छ, के छ होइन, त्यसकारण अलिकति रञ्जितलाई असर पर्न सक्छ। त्यो भएको हुनाले बुद्धिमानी त अझ यो हुन्थ्यो कि प्रचण्डजी र केपी शर्मा ओलीज्यूको बिचमा नेगोसिएसन भएर रञ्जितजीलाई ब्याक हटाए पनि हुन्थ्यो, त्यो राम्रो हुन्थ्यो। त्यही भएर म के भन्छु भने झापा र सर्लाहीको हकमा केपी शर्मा ओलीज्यू र गगन थापाज्यूको बिचमा नेगोसिएसन भएर गगनजीले सर्लाहीमा जित्ने अवस्था बनोस् र केपी शर्मा ओलीज्यूले जित्न त काङ्ग्रेसले सपोर्ट नगरे पनि जित्छ। फरक के हो भने गगनलाई चाहिँ एमाले सफ्ट कर्नर देखाएन भने गगनजीको हार्ने खतरा बढ्यो, किनभने गगनलाई नहराइकन लुसिफरवादीहरूको बाटो नखोल्ने भयो भनेर गगनलाई जसरी पनि हराउन लागेका छन्। अब झापामा फराकिलो मत अन्तरले जित्नु पर्ने हुनाले, सामान्य जितको नतिजा निकालेर नहुने हुनाले फराकिलो मत अन्तरको लागि काङ्ग्रेसले मद्दत गरोस्। अहिले रेणु दाहालको गीत चाहिँ चुनावी प्रचार अभियान अत्यधिक बज्यो भनेर हिसाबले कान्तिपुर पनि आयो। कसरी हेर्नु भएको छ? रेणु दाहाल, सोभिता गौतमको त्यहाँ चर्चा भइरहेछ। सोभितालाई कतिपयले होइन यसपालि त तारामै हो भन्ने कुरा पनि, सोभिता गौतमकै अगाडि त्यहाँ ताराका समर्थकहरूले पनि एक ढङ्गले त्यो घेरिएको अवस्था पनि देखियो। र सँगसँगै एकछिन है सर, सँगसँगै अर्को कुरा के, अब नेता हुन, जनताको सेवा गर्न चाहिँ
वकिलै हुनुपर्ने हो, अधिवक्ता नै हुनुपर्ने हो भन्ने कुरा पनि रेणु दाहालले आज चुनावी प्रचारमा भन्नुभयो। कसरी हेर्नु ए उपन्यास? बाबा, यो धरतीमा पहिलो र अन्तिम अधिवक्ता नि उनी भए जसरी किन ढिन्डोरा ढोल पिटिरहेकी छिन्? ए सविता गौतमले बिचरी ती हाम्री गौतम चेली अँ। मलाई दया पनि लाग्छ। काठमाडौँमा लड्नु पर्दैन, यहाँ छोडेर उनी त्यहाँ गइन्। अब उनलाई अहिले भयो समस्या के भने जमानत जोगाउनै मुस्किल छ अरे। तेस्रो चौथो स्थानको लागि लडिरहेकी छिन्। ए सविता गौतमलाई जमानत जोगाउने मिलन लिम्बूको लेडिज भर्जन हुने खतरा बढ्यो। ए अर्को किनभने- मिलन लिम्बू बन्दैछन् सविता गौतम त्यहाँ। त्यहाँ रेणुजीसँग नेकपा एमालेको उम्मेदवारको जोरदार टक्कर छ। हो। काङ्ग्रेस फेरि अर्को टक्करको उम्मेदवार हो त्यहाँ हो। भन्ने बित्तिकै यिनी त तेस्रो चौथो स्थानको लागि भेट्दैछिन्। बिचरी सविता गौतमलाई धेरै हाइटमा त्यसरी ब्रान्डिङ नगरौँ। सविता गौतमको शानदार पराजय हुँदैछ र लज्जास्पद पराजय, रेणु शानदार दाहाल पराजय। रेणु दाहालको सवालमा म यति भन्छु, रेणु दाहाल मेरो पार्टीको नभए पनि रेणु दाहाल आफूलाई कामले प्रमाणित गरेको सशक्त उम्मेदवार हुन्। उनले गफ कम काम बढी गरेकी छिन् होला भन्नुहान। नेपोटिजमको आधारमा पिताले बजेट खनाए आदि इत्यादि। ए बाबा, नेपोटिजमको ओथारोमा हुर्किएका त अरू धेरै छन् नि, तिनीहरूले किन गरेनन्? रेणुले त प्रमाणित गरेकी छिन्, राम्रो गरेकी छिन्, उनलाई शुभकामना छ। त्यहाँ नेकपा एमाले जित्दा पनि एकदमै राम्रो, रेणुले जित्नु हो भने पनि राम्रै हुन्छ, केही फरक पर्दैन।